नए अंदाज के साथ। विमल गुरुङले भन्दैछ, जसले जिटिए 5 वर्ष चलाउँदाखेरि पञ्चायत फर्केर ल्याएन त उहाँले श्रेय लिने कुरा पनि आएन। अझै एडवर्जी त्यो पार्टीबाट बिलङ गर्नुहुन्छ जो पहाडको शासनमा 15 वर्ष र नोमिनेट कार्यवाहकको रूपमा डिजिसी चलाउने सुभाष घिसिङबाट फुटेर आएर हाम्रो पार्टीको लिडर बनेको हुन् त्यही प्रेस कन्फरेन्स जुन भएको थियो गठबन्धनलाई लिएर महागठबन्धनले लिएर त्यसमा यो टेट इक्जामको पनि मूल मुद्दाको रूपमा उहाँले कुरा गर्नुभएको थियो र यो बारे पनि तपाईँले के स्पष्टीकरण दिनुहुन्छ? होइन अब हेर्नुहोस् मैले भनेको चुनावी उहाँहरूको आफ्नो अब शक्तिको चुनावी वैशाखीपनामा छ। हेर्नुहोस् जोहरू वैशाखी लिएर हिँड्दैछ उहाँहरूलाई हामीले ठेल्नु हुँदैन, उहाँहरूलाई सहानुभूति प्रकट गर्नुपर्छ। हाम्रो राजनीतिक रूपमा उहाँहरू प्रतिद्वन्दी हुँदाहुँदै पनि मानवताको हिसाबले हामी उहाँहरूमाथि आफ्नो सहानुभूति प्रकट गर्छ। दिस प्रोग्राम इज ब्रॉट टू यू बाय सेलेक्शन फर्निचर, घर अफिस या होटल हर फर्निचर का साथी। नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। आज हामीसँग पञ्चायत चुनाव बारे छोटो वक्तव्य प्रस्तुत गर्न भनौँ सानो अन्तर्वार्ता हामी हजुरसँग प्रस्तुत गर्न लागिरहेछौँ। हामीसँग उपस्थित हुनुहुन्छ कालेबुङका विधायक रुदेन छाता लेप्चाज्यू, यहाँलाई एसके लाइभमा स्वागत छ। नमस्कार सर, प्रथम प्रश्न गर्न चाहिए, आजको जुन कार्यक्रम थियो निर्विरोध रूपमा हाम्रा उम्मेदवारहरू भागो प्रमुखका उम्मेदवारहरू विजय हासिल गरे होइन निर्वाचित भए र अब अन्य पनि छन् भागो प्रमुखका जसले चुनावी मैदानमा उत्रनेछन् जो 8 जुलाईको दिन र उहाँहरू अनि जनताप्रति कस्तो सन्देश दिन चाहनुहुन्छ? सर्वप्रथम त सम्पूर्ण पहाडवासीलाई बधाई टक्राउँछौँ कि यसरी 23 साल बादमा र 40 साल लगभगको बादमा पञ्चायतको समिति र पञ्चायत फर्केर आयो पुनः। यसको निम्ति सम्पूर्ण ग्रामीणवासीहरू जुन प्रकार वञ्चित थिए उहाँहरूले जो यो पञ्चायत सिस्टम पायो त्यसको निम्ति सम्पूर्ण ग्रामीण इलाकाका पहाडवासीलाई बधाई र शुभकामना शुभेच्छा टक्राउन चाहन्छु। जसरी कि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीहरू धेरैजना जो विजय बने, 10 जना जस्तो पञ्चायत समितिहरू अन्य 60 जना जस्तो पञ्चायतका मेम्बर्सहरू उहाँहरूलाई सम्वर्धना प्रदान गर्न साथसाथै आकस्मिक रूपमा पञ्चायत लागू गरियो पहाडमा जुन प्रकारको नोटिफिकेसन निक्ल्यो हाम्रो पूर्णतया तयारी नभइकन इन बिट्विन एउटा पञ्चायत फर्काइ ल्याएको एउटा जश्न मनाउने हाम्रो उद्देश्य पनि थियो। त्यसलाई पनि आज नै यो मौकाभित्र हामीले मान्यौँ कि उहाँहरूलाई सम्वर्धना दिनुको साथसाथमा पार्टीका कार्यकर्ता र लिएर कि आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 23 साल अनि 40 सालको बादमा पञ्चायत समिति आएको एउटा जश्न पनि मनाएको हो। त्यो कारणले हामी त्यति नै भन्छौँ जो प्रार्थीहरू अब मैदानमा छ हाम्रो, हामी जितको ओर स्योर छौँ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै लगभग 112 वटा ग्राम पञ्चायतमा बोर्ड गठन गर्छ भन्ने कुरामा हामी पूर्ण रूपले आश्वस्त छौँ, विश्वस्त छौँ, किनकि त्यो अनुरूप नै मानिसहरूले आफ्नो मेन्डेटहरू दिन थालेको छ जो कि आज 70 जनाभन्दा बढी सङ्ख्यामा निर्विरोध चुनाव जितेर पनि आज सम्वर्धित भइसकेका छन्। यो एउटै ठुलो लक्षण हो र जुन फिल्डहरूमा हाम्रो प्रार्थीहरू छ उहाँले जितको स्योरिटीको साथमा आफ्नो चुनावी अभियानलाई थालिसकेको छ र उहाँलाई पनि म शुभकामना शुभेच्छा भन्छु। अच्छा, विपक्षीहरूको के भनाइ छ भने भागो प्रमुले पञ्चायत चुनावको पञ्चायत चुनाव भागो प्रमुले फर्काएर ल्याएको होइन, उहाँले श्रेय मात्रै लानु खोज्दैछ भागो पञ्चायत चुनावको भनेर विपक्षीहरूको भनाइ छ र यसलाई कसरी हेर्नुहुँदैछ तपाईँले? के यो कुरा प्रथम हेर्नुहोस् है, सजिलो छ नि जवाब दिनु, दोषारोपण र आफ्नो आफ्नो क्लेम जसरी गर्दा पनि हुन्छ। तर कसले भन्दैछ अपोजिसन हुने के त विमल गुरुङले भन्दैछ, जसले जिटिए 5 वर्ष चलाउँदाखेरि पञ्चायत फर्केर ल्याएन त उहाँले श्रेय लिने कुरा पनि आएन। अझै एडवर्जी त्यो पार्टीबाट बिलङ गर्नुहुन्छ जो पहाडको शासनमा 15 वर्ष र नोमिनेट कार्यवाहकको रूपमा डिजिसी चलाउने सुभाष घिसिङबाट फुटेर आएर हाम्रो पार्टीको लिडर बनेको हुन् त्यही त उहाँको मुहान पनि जिनले नै हो जसले 20 वर्ष जस्तो शासन गरे पहाडमा, शासन गरे भए त उसकै उपज मात्र हो अजय एडवर्डजी पनि त 20 वर्ष शासन नहुँदा पञ्चायत फर्काएर ल्याउनु नसक्ने मानिसले आज सत्तादेखि बाहिर बसेर एउटा यो चुनावको रणमैदानमा एउटा पगडी कुट्नु भन्ने कुरो गलत हो। सही अर्थमा कुरालाई
तर्क दिनुभन्दा अगाडि यसको लजिक कारणहरू खोज्ने निकाल्नु पर्छ। त्यो कारणले पहाडमा हाम्रो जब जब म एमएलए हुँदाखेरि पनि र एमएलए को चुनाव हुँदाखेरि पनि अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले पञ्चायतको राज फर्काइ ल्याउनु पर्छ भन्ने लास्ट एक वर्ष अगाडि सभासदहरूको चुनावमा पनि यो एजेन्डालाई राखेको, जस मुताबिक यस कुरालाई सेप्टेम्बरको 19 तारिक, मैले भुल गरेन, 19 तारिक मात्रै जिटिए सभाले यसलाई पारित गरेर एक प्रकारले भन्नु भने जिटिएभित्र पञ्चायत सिस्टमलाई लागू होस् भनेर एउटा एनओसी प्रदान गरे जस्तो अवस्थाभित्र जिटिएको यो पुनः जिटिएभित्र पुनः पञ्चायत सिस्टम लागू हुँदैछ। यस कारणले गर्दा अपोजिसनले जेसुकै भन्नु पनि सिधा सिधी भाषामा यो भारतीय गोर्खा प्रजातन्त्र मोर्चा हो तर हामी यसको श्रेय लिँदैनौँ, त्यो पब्लिकहरूलाई दिन्छौँ। जुन इलाकाका मानिसहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यी कुरा हुनलाई विश्वास गरे, यिनीहरूले नै ल्याउँछ भनेर विश्वास गरे, त्यो जिम्मेदार प्रदान गरेको थियो र यसको मेन हक भन्ने कुरा सम्पूर्ण ग्रामीण इलाका ग्रामवासीहरू हुनुहुन्छ। अच्छा, यो 23 सालको अन्तराल होइन जति थियो, त्यो समय चाहिँ किन चाहिँ पञ्चायत चुनाव पहाडमा भित्रिएन, किन चाहिँ ठप्प भएर बस्यो पञ्चायत चुनाव, के कारणले जस्तो लाग्छ? यो तपाईँले हेर्नुहोस् कि, अब तपाईँहरूले म भन्छु हेर्नुहोस्, पहिला घिसिङको शासनकालभित्र एउटा प्रयोग रूपमा 2 टेन्योर सिङ्गल टेयरको पञ्चायतहरू लागू गरियो, त्यसको बादमा उहाँकै शासनकालभित्र यसलाई अवरोध गरियो या यसलाई हुन दिएन, पहाडलाई फेरि वञ्चित राखिएको कुरा हो। विमल दाजुको शासनकालभित्रै जिटिएभित्र चुनाव हुनुसक्छ भनेर एग्रिमेन्ट एकर्ड गर्ने उहाँहरू हो जसभित्र पञ्चायतको रस्तालाई प्रशस्तता दिएको थियो। नगर्नुको पछाडि एउटै उद्देश्य मात्रै थियो, शक्तिलाई केन्द्रीयकरण गरेर राख्नु मात्र, आफ्नो हातमै सम्पूर्ण पावरलाई राख्नु र पञ्चायत लेभलमा आउने फन्ड्सहरूलाई पनि एउटा सेन्ट्रल फिगरले नै त्यसलाई प्रयोगमा ल्याउने र एउटा एक प्रकारको प्रशासनिक दादागिरीमा पहाड चलाउने उद्देश्यले प्रेरित भइकन यो पञ्चायतको सिस्टम जो चाहिँ एउटा पावरलाई डिसेन्ट्रलाइज एउटा शक्तिले विकेन्द्रीय गरेर जुन प्रकारको लागू गर्ने सिस्टम थियो त्यसलाई अवरोध गरेको मुख्य उद्देश्य हो कि शक्तिलाई केन्द्रीयकरण गर्नु हो, त्यो गर्यो। त्यो कारणले पहाडमा यो 23 साल पञ्चायत नहुनुको पछाडि मुख्य मकसद यो भन्दा ठुलो अरू केही पनि छैन। र विमल गुरुङज्यूको जुन हिजो मात्रको स्टेटमेन्ट थियो है, त्यो स्टेटमेन्ट हेरेर उहाँले भन्नुहुँदैछ पञ्चायत चुनाव जब सकिन्छ तब भाजपासँगको गठबन्धन पनि उहाँले तोड्ने, त्यस्तो प्रतिक्रिया दिनुभएको थियो। र सबभन्दा ठुलो कुरा हुनसक्छ आजको दिनमा उहाँले जुन सिचुएसनलाई फेस गर्नुभयो र त्यस्तो यो वर्तमान परिस्थितिमा उहाँले त्यस्तो कुरा डायलग भन्दै गर्नुहुन्छ, स्टेटमेन्ट दिँदै हुनुहुन्छ, तर यो त उहाँले बार बार भनेको, सभासदको चुनाव अगाडि जुन सिचुएसन थियो सायद लास्ट 2021 होइन राज्यको विधानसभा चुनाव हुँदाखेरि पनि उहाँले त्यो कुरा भन्नुभएको, फेरि पनि उहाँहरू गठबन्धनमा पढ्नुभयो, फेरि पनि पञ्चायत जस्तो सिस्टममा पनि आएर गठबन्धन गर्दै हुनुहुन्छ। त्यति बेलै सोच्नुपर्ने हो यो चुनाव, यो चाहिँ एकदम ग्रामीण इलाकाको चुनाव हो, यो एमपी बनाउने एमएलए बनाउने चुनाव थिएन, यहाँ गठबन्धनको जरुरतै नहुँदाखेरि उहाँहरूले अनिवार्य ठहर गर्यो कि उहाँहरू एउटा पोलिटिकल बिजेपीको पोलिटिकल बैशाखीमा चढेर राजनीतिको जुन खस्ता हालत छ त्यसबाट पुनः जीवित हुने उद्देश्यले मात्रै वास्तवमा त्यो ठाउँमा गएको हो। हेर्नुहोस् भविष्यमा पनि, तर यसले के गर्छ भन्दा जुन प्रकारको अवस्था बिजेपी माथि चढेर जुन रिजनल पार्टीहरूले शासन या त शासन पुग्ने रहर गर्यो त्यो पार्टीहरू लगभग विस्थापित परिस्थितिहरूमा छ, हुनसक्छ बिजेपीकै कारणले हेर्दै जानुभयो, बिजेपीकै कारणले आज सम्पूर्ण रूपमा पहाडबाट विमल दाजु बिलाए भएर गइसकेको छ। अझै पनि उहाँले यो प्रस्तावपन आएन भने भविष्यमा विमल दाजुलाई राजनीतिबाट पूर्ण रूपले बिजेपीले नै विस्थापित गरेर सकिदिनेछ भन्ने कुरा हामीलाई लाग्छ र उहाँले यो अवस्थामा बुझ्नु हुँदैछ, त्यो बुझुन् र एउटा रिजनलिटीलाई बचाउन् भन्ने कुरा नै उहाँलाई हामी शुभ सङ्केत दिन चाहन्छौँ। अच्छा, तपाईँ कालेबुङको विधायक है, कालेबुङ जिल्लामा आगामी यो पञ्चायत चुनावको लागि पञ्चायत ग्राम पञ्चायत सदस्य र समिति गरेर कतिजना हाम्रो उम्मेदवारहरू हुनुहुन्छ? जम्मा 74 वटा पञ्चायत समितिको सिट हो जसमा एक निर्वाचित भइसके निर्विरोध र 281 वटा पञ्चायतका मेम्बर्सहरू हुन् जहाँ 10 वटा पञ्चायतका मेम्बर्सहरू पनि अनकन्ट